दर्शक वृन्द, पुरातत्व विभागको असहयका बीच सफल होला टुकुचा खोज्ने पालनको अभियान भन्ने प्रश्न खडा भएको छ। काठमाडौँ महानगरपालिकाको टुकुचा खोज्ने अभियान अहिले स्थगित छ। उच्च अदालत पाटनमा घरधनीहरूले दिएको रिटका कारण टुकुचा खोज्ने अभियान रोकिएको हो। तर महानगरले खोला जमिन मुनि बग्ने भए पनि टुकुचामाथि बनेका घर टहराहरू भत्काएर छोड्ने योजना बनाएको छ। आफूहरूलाई पुरातत्व विभागको अध्ययनले सहजीकरण गरेको भन्दै टुकुचामाथि बनेका घर टहराहरू भत्काएर छाड्ने महानगर पूर्वाधार सल्लाहकार सुनिल लम्साल बताउँछन्। टुकुचामाथि बनेका घरहरू भत्काउने कुरामा द्विमत छैन, भत्काउने नै हो। हामीले टुकुचा उत्खननकै क्रममा भत्काउन सुरु गरिसकेका थियौँ, तर घरधनीहरूले आफूहरूलाई क्षतिपूर्ति नदी भत्काइयो भनी रिट दायर गरे। लम्सालले भने, अब अदालतको आदेश क्षतिपूर्ति दिने वा नदिने बारे आउँछ, हाम्रो भनाइ खोलामाथि बनेका घर तहराहरूको क्षतिपूर्ति दिन हुन्न भन्ने हो। आफूहरूले टुकुचालाई अलपत्र पार्ने हिसाबले काम नगरेको लम्सालको दाबी छ। तर उत्खनन गरिएको टुकुचाको अवस्था भने भद्रकुल छ। टुकुचामाथि बनेका घरका 21 घरधनीले महानगरलाई विपक्षी बनाएर अदालतमाथि रिट दायर गरेका थिए। सो मुद्दाको टुङ्गो अहिलेसम्म पनि लागेको छैन। महानगरले डोजर चलाएर टुकुचा उत्खनन थालेपछि विभागले सुरुङ अध्ययनका लागि पुरातत्वविद भास्कर गेवालीको नेतृत्वमा अध्ययन समिति समेत गठन गरेको छ। समितिले टुकुचा खोज्ने मेयर बालेन शाहको एक्सन उचित नभएको निष्कर्षसहितको प्रतिवेदन विभागलाई बुझाएको थियो। राणाकालमै बनेको ऐतिहासिक पुरातात्विक महत्त्वको टुकुचाको सुरुङलाई उत्खननको साटो संरक्षण गर्नुपर्ने निष्कर्ष प्रतिवेदनको छ। महानगरले ढोजा चलाएको ठाउँमा श्री तिन वीर लेखेका इँटा सुरुङभित्र भर्याङ आकारको छाँगा फेला परेको थियो। उत्खननका क्रममा 130 वर्ष पहिले नै टुकुचामा व्यवस्थित सुरुङ बनाएर जमिनमुनि पानी बग्ने बनाएको तथ्य पनि बाहिर आएको थियो। यस्तो अवस्थामा महानगरले जबरजस्ती तरिकाले टुकुचा उत्खनन गर्न पाइँदैन। सम्पदा संरक्षण प्राचीन स्मारक ऐन 2013 आकर्षित हुन्छ। ऐनको दफा 12 गमा कुनै पनि पुरातात्विक वस्तुलाई नष्ट गरेमा, भत्काइएमा, बिरु पारेमा वा अनधिकृत रूपमा हटाएमा वा परिमार्जन गरेमा वा कुनै पनि किसिमले हानि नोक्सानी गरेमा त्यस्तो पुरातात्विक वस्तुको बिगु बमोजिमको रकम असुल उपहार गरी 5,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिमाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने पनि व्यवस्था छ। टुकुचा खोज्ने अभियान अन्तर्गत महानगरले विभिन्न ठाउँमा 12 देखि 15 फिट गहिरो खाल्डो खनेको छ। महानगरले खनेका खाल्डा अझै पनि पुरिएका छैनन्। महानगरका पूर्वाधार सल्लाहकार लम्सालका अनुसार सरकारवाला निकायहरूसँगको छलफल र समन्वयमा निष्कर्ष निकालिनेछ। आफूहरूले ढल व्यवस्थापन र खोला अतिक्रमणको योजना अनुरूप काम थालेको बताए। महानगरले टुकुचा उत्खनन थालेको बेला नै 4 मिटर कायम गर्ने गरी खुल्ला राख्ने योजना सार्वजनिक गरेको थियो। दशकौँदेखि विभिन्न मन्त्रालयले टुकुचालाई निकासा दिने प्रयास गरे पनि महानगरले सफल भएको थिएन। शहरी विकास मन्त्रालयले टुकुचा खोला करिडोर व्यवस्थापन सम्बन्धी प्रतिवेदनका आधारमा महानगरले टुकुचामाथि 581 कित्ता जग्गामा घर तथा भवनहरू निर्माण भएको निष्कर्ष निकालेको थियो। त्यसपछि मुख्य गरी 6 वटा घर महानगरको निशानामा परेका थिए। निर्बल निवास पछाडिबाट सुरु भएको टुकुचा कुनै ठाउँमा बाहिर निस्किएको छ भने कुनै ठाउँमा जमिनमुनि बग्ने गरेको छ। यस्तै भर्खरै काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले इमान्दार भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। कुनै पनि कामलाई सफल बनाउन स्वच्छ र इमान्दारपूर्वक लाग्नुपर्ने उनको भनाइ छ। काठमाडौँमा बुधबार आयोजित काठमाडौँ महानगरपालिका वडा महिला सञ्जाल गठन र सञ्चालन सम्बन्धी छलफल कार्यक्रममा उनले जघन्य अपराधका घटनालाई मेलमिलाप गरेर टुङ्गो लगाउन नहुने धारणा समेत व्यक्त गरे। जघन्य अपराधका घटनालाई अदालतमा गएर न्याय निरूपण गराउन भ्रष्ट आचरण भएकाहरूले बाधा अवरोध पुर्याउने भएकाले त्यसतर्फ सचेत रहनुपर्ने मेयर शाहको भनाइ थियो। मेयर बालिन शाहले भने, नेपालमा के चलन छ भने ठुल्ठुला केस फेरि अदालतमै समाधान हुन्छन्, ससाना केस चाहिँ 5 वर्ष 10 वर्ष अदालतमा अड्किन्छन्। यो हुनुहुन्न, एकदमै जघन्य अपराध भएका कुरालाई पनि हामीले मेलमिलाप गरेर सल्टाइदिन्छौँ, त्यो हुनु हुँदैन। त्यो चाहिँ जुन अदालतमै जानुपर्ने, जुन एकदमै जघन्य अपराधमा पर्छन्, जसका लागि सजाय नै हुनु पर्यो, त्यस्ता चिजमा मेलमिलाप गर्नु हुँदैन। त्यस्ता चिजलाई सम्बन्धित निकायमै लैजानुपर्ने हुन्छ। यो केसमा कुनै पनि किसिमको भ्रष्ट आचरण आयो भने त्यो सफल हुन सक्दैन। त्यही भएर हामी स्वच्छ हुनुपर्छ, हामी आफैमा इमान्दार हुनुपर्छ। हामी स्थानीय सरकार भएको हुनाले हाम्रो ठाउँ र नगरप्रति वफादार भयौँ भने यसले निकै राम्रो काम गर्नेछ। मेयर शाहले स्थानीय सरकारलाई बलियो बनाउन सके मात्रै महिला हिंसा लगायत जघन्य अपराधका घटनालाई निस्तेज पार्न सकिने समेत
बताएका छन्। दर्शकवृन्द, नेपालीको दोस्रो ठूलो चाड तिहारको अवसरमा काठमाडौँका मेयर बालेन शाह पनि देउसी खेल्न गएका छन्। शुक्रबार रिलिज हुन लागेको नेपाली फिल्म महापुरुषको टिम र एमआरआरले कलाकार हरिवंश आचार्यको घरमा देउसी खेलेको हो। उक्त देउसीमा मेयर बालेनले भट्ट्याएका थिए। सामाजिक सञ्जालहरूमा आएका भिडियोहरूमा मेयर शाहले देउसी भट्ट्याउने क्रममा आफूले गरेका कामका बारेमा पनि भनेको देखिन्छ। त्यस्तै क्रममा उनी भन्छन्, कति राम्रो गीत यहाँ गाइयो, दुःख लाग्छ साथी हो, आफ्नै साथीको रेसिडेन्ट भत्काइयो। मेयर शाहले केही समय अघि काठमाडौँमा अवैध संरचना भत्काउने अभियान थालेका थिए। साझा सामाजिक सञ्जालको एमआरआर फेसबुक ग्रुपले आयोजना गरेको देउसी भैलो कार्यक्रममा बालेन सहभागी भएका थिए। एमआरआरले कलाकार हरिवंश आचार्यको निवासमा चलचित्र महापुरुषको टिमसँग देउसी भैलो खेलेको देखिन्छ। देउसी भैलोमा मेयर शाह, कलाकार आचार्य, निर्देशक प्रदीप भट्टराई लगायतको उपस्थिति रहेको देखिन्छ। हेर्नुहोस् उनले खेलेको यो देउसीको भिडियो। आहै भन मेरा दाइ हो
ने